हेलो एभ्रिवान, आज अहिले चाहिँ बिहानको 8 बजेको 8 बजेर 10 मिनट गएको। अब हामी चाहिँ सारङकोट जाने। आज हिजो माथि कहाँ रे इस्तुबा र कहाँ रे इस्तुबा होइन हौ सारङकोट हिजो क्या ए हिजो इस्तुबा र कुम्दीकोट हिजो कुम्दीकोट इस्तुबा गएर आयो सारङकोट जाने। हिजो चाहिँ पानी लिँदै हामी अहिलेसम्म पुगिहाल्थ्यो, तर आज पानी परेको जस्तो थियो नि त, त्यही भएर गएको थिएन। हजुर गएको थिएन अनि चिलमा, त्यही भएर आज चाहिँ हामी हिँड्दिने। र अब एकछिनमा भिडियो गर्छौँ हामी, अब तल कपडा सपडा लगाएर अब तल हिँडिहाल्छौँ, त्यसपछि भगाउनु आउँछौँ। यहाँ तल आइसक्यौँ हामी, यहाँ तल आएर अनि जस्तो बाइक साइक पछि रह, बाइक साइक पिसेर अब एकछिनमा हामी सारङकोट। सारङकोट अहिलेसम्म गएको होइन, अरू ठाउँमा अलग अलग पोखराको बिजनेस चल, यता चालिस यता सत्र धम्पुसतिर गइसक्यो, तर सारङकोट र यहाँ माथि स्कुबा र नरिकोट गएको थिएन, त्यहीँ गएर गयो घुम्यो। अब माथि गएको ठाउँमा त्यही एकचोटि फेरि गइन्छ, फिक्स गइन्छ। 8:30 भइसक्यो, अनि 9 बजे पुग्छ, 10 बजेतिर झर्ने जाने होला, अनि झर्ने है सिलमा। अब हाम्रो गुरुजी राइडरजी बाइकलाई त्यहाँको नट खसेछ होइन, हिजो फ्राइडे गरिदिएन जाम न, त्यहाँ गएर जाम। कति टाइम लाग्छ त्यहाँ जान? बुझिन नजिकै हो क्या, 10 मिनटै लाग्दैन है। अब हामी चाहिँ हिजो हाम्रो बाइक बिग्रियो थियो, हाम्रो अगाडिको पछाडिको दुइटै ब्रेकहरू लाएको थिएन हिजो, अनि त्यो बेला भगाउन पनि पाएन, चार्ज जाऊ 5% थियो। अनि आज हामी त्यहाँ जान्छौँ, पहिला त्यहाँ गएर अनि त्यो ब्रेक वेलको त्यो नट कस्छौँ, अनि नट कसेर अनि हामी लाग्छौँ सारङकोटतिर। अनि हामी सारङकोटतिर लाग्छौँ, अहिले चाहिँ हामी घरबाट हिँड्न आँटेको बल्ल। त्यो मैले त मुख्यो, मैले त बिहानै पनि धोएको थिएँ हिँडेको, त्यो हिजै गएको ठाउँमा त के भगाउनु होइन, त्यहाँ त नगनाम होला। अब टक्क अहिले यता माथि सारङकोट हिँड्यो भने आज भगाउँछ, हिजै घुमिरहेको पनि भिडियो गरेको थियो, के भनेर राख्ने अनि है। तर हिजोको भिडियो चाहिँ अहिले पछि आउँछ है, यो चाहिँ भोलि आउँछ। अनि यता त पानी पर्ने क्या है, हामी चाहिँ तल त्यता बाइकको चाहिँ नढल्नु होइन, यहाँ माथि रोडेको आधा घन्टामा मानु डाँडा पुग्छौँ भनेर तारेट गरेँ, तर छिटो पुग्ला जे होइन, आधा घन्टा होइन बढी चाहिँ लाग्दैन भने होइन। ए मानुङ डाँडा भन्न आएछ यार, सेट सारङकोट, सारङकोटै गाई मिस्टेक भएछ, मानुङ डाँडा गएको याद आयो क्या, त्यही भएर छुटेको। ललिता रे ललिता, सारङकोट कस्तो मानुङ डाँडा भन्न आएर यार, मै झुकिरहेन छे साइको अहिले म। हामी अब गाई ग्यारेज स्यारेजमा गएपछि अब टक्क हल्का छोटो मिठो भिडियो गराउँछौँ, लामो भिडियो गर खासै अब लामो भिडियो बनाउँदैन माझ, हिजोको हिजो लामो भिडियो बनायो हामीले, त्यही बनाए पनि थियो अरे त, आज चाहिँ छोटो बनाउनु पऱ्यो, छोटो छोटो मिठो
بايك أبو بني سكتي أبو هني فني هني أكتم أبو دوي مينيت وندا شيء بس دوي مينيت ما هني هني أكتم يا بالا خيري مينيت ما تقول دي أنا بايك سايك بني سكتي ما أبو أمي إنسان روكتا فدي ليه مردار لي ها بس أمي بس سلوكان منا جالس وراي سكتي سامع أبو ها جامعة جيورة مدير مطابقة مدير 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 مصر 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 مصر
أنا هذا كنا كي دويتة بريك ثاندا، إيزو يولا ماتر بريك ثيو، تيوارا لاس يتيارا تي يولا ني باندا باي، إيزو بيل كا توك كا بايك سوب، بنا يو هيرو با بايك أبا هيلة، قامي تيل لا غنجا، هيلة وستة بارني غنطة كار جانه، إنجا، أمي هيلة وستة بارني إنجا بني غنجا إيرام، تار إيرام إنجا غنجا كاينا فيكس ثاينا، أمي سارانغ كور جانه ماتر باندا أكا تارا. जाम भने मिल्यो भने गइन्छ हामी मतलबै भएन हामीलाई हामीलाई मतलब भएन हामी त्यहाँ 10 बजे देखि जब छ हाम्रो तर हामीलाई मतलब छैन हामी ढुक्क घुम्नी हो आन दोस्त हामी चिलमा घुम्दिने ओ जिन्दगीमा यत्रो घर चाहिँ बनाउने सोच छ के काठमाडौँमा كيف تجدد الأمر؟ इजो वाको स्टुपाको उकालोमा नि दुई दिनमा ढुक्क कुदिरथ्यो एकमा त कुनै कुनै बाटो नराम्रो भएर मात्रै हाल्न परेथ्यो अनि त्यस्तै 250 सीसीको बाइक किन्छ 465,000 निकाले 465,000 हालेर अनि घर अनि फला पनि अलग अलग दुई तिन वर्ष भयो तर बाइक बेस्ट छ वान हिँड्नु पापा हाल्छ बाइक चाहिँ अहिले सानो है केही भयो कि फेरि दिइहाल्ने हल्का भाँचिन लगाए पनि नभाँचे पनि सर्के यताउता केही सामान बिग्रिन लगाए पनि फेरि दिइहाल्ने ओ ए कर्नरिङ हाने घेर न सुताइदिन्छस् क्या अब घोडाले छोला अहिले फेरि भुइँला हेर कर्नरिङ हान्द पोखराको यता पोखराको माथिपट्टिको साइडमा हेर गाइस हल्का बाग्लो खासै त होइन तल तलको जस्तो खासै बाग्लो त नरहेछ तर त्यही पनि रहेछ हल्का फुल्का ठिकै तर खासै बाग्लो चाहिँ थिएन अनि चाहिँ अब यसरी पनि हेर्न सक्नुहुन्छ त्यो गण्डकीको नाम के गण्डकी हो त्यो गण्डकीको नाम सेती सेती नदी अरे त्यो चाहिँ सेती सेती काली सेती माथि ओह्रालो क्या हो मिस्टर हजुर आयो तर हामीलाई थाहा छैन नरहेछ हिमालय होटेलको बोर्ड देख्न सक्नुभयो होला हजुरहरूले त्यहाँ सारङ कोट आउँदाखेरि हेर्नु हजुर केटाहरू सोलाएर हेर गाइड सोला क्या बाबा लागि उसको तल तल हिँडिरह उसको तल तल हिँडिरह यता चाहिँ गाउँघरको जस्तै रहेछ घरहरू तर सय जस्तै घर ठिक हुन्छ क्या यहाँ एउटा के मन्दिर रहेछ तर यो मन्दिरको नाम थाहा छैन हामीलाई हामीलाई थाहा नभएपछि हामी अहिले एकछिन अब फर्किँदाखेरि पोसौँला है बाटो त हल्का नराम्रो रहेछ थोरै थोरै नराम्रो रहेछ तर त्यस्तो विधि नराम्रो होइन त्यतिको लागि खासै नराम्रो भन्न मिल्दैन त्यतिकोलाई राम्रै हाम्रो हेर्नु यस्तो उकालोमा नि दुई गेरमा हालेर यस्तो बाटोमा नि पुरा ओ माइलाको अल्टो दुई अल्टो आइरहेको छ अल्टो आउँछु त मोर्दार कसले ए यस्तै भयो त अब कुनै दिन भेटौँला हामीले त माथि सारङबाटो भन्दैन हामी सारङको ढिजै बेलुका आएर बस्ने भन्ने थियो पानी पनि पऱ्यो फेरि घरमा दिदी एक्लै हुनुहुन्छ त्यत्रो तिन चार तला घरमा एक्लै बस्ने अलि डर लाग्छ नि त त्यही भएर हामी गइदिउँ पनि होइन गएर बस्यो त्यहाँ दिदीकोमा गएर बस्यो अक्क अहिले सारङको हिँड्दै हौ वा जङ्गलको बिचमा क्या बगाल हुँदैन फेरि अनि हजुर कस्तो चिसो एसी बराबरको हावा त्यही भएर मैले जानेर ज्याकेट लगाएर आएको
नेपाली पिच रोड भनेको चाहिँ पिच गरेको तर खासै नटिक्ने एकैछिनको लागि हुने त्यहाँ पनि कि बिहा हल्का फुल्का हेर्न दिन सक्नुहुन्छ त्यो नेपाली पिच भन्छ यसलाई चाहिँ रियल नेपाली पिच के गर्ने त अब रियल कस्तो हुसोला गयो यार क्या बबाल हुसोलाको जाडो महिना आयो नि त यहाँ बबाल मजा होला यार के कस्तो वेदर ठिक छैन रि अन्त कति ठिक हुनुपऱ्यो र यो त चिसोले भएको मुर्दार नेपाली पिच गाई सबै राम्रो होइन मिला केही हुन्न कहिले पहिला छैन ए फेरि र अहिले सारङ्गोटमा प्यारेट राइडिङ छैन रे मलाई पनि भर्खर थाहा पाएँ त्यही पनि हामी भए पनि प्यारेट राइडिङ चाहिँ हान्थेन किनकि हामीसँग बजेट त्यत्रो होइन होइन आज अहिले यो त्यस्तै यत्तिकै साथी गाउँबाट आउँदा मात्रै घुम्ने भनेर प्लान पनि थिएन साथी गाउँ आउँदा मात्रै चलिदिएको हामी घुम्ने जाम गइदिउँ भनेर मैले जबरजस्ती गरेर तर हाम्रो घुम्ने जाने भनेर प्लान चाहिँ थिएन भएको भए चाहिँ हानिन्थ्यो होला तर हुनै नरहेछ प्यारेट राइडिङ छैन त्यस कारण हामी पुगेर 10-15 मिनट भिउँछौँ फेरि फर्किन्छौँ अनि मिल्यो भने सारङ्गकोट पनि गइन्छौँ 0 किलोमिटर 0 किलोमिटर हो हाम्रो मामाजी बस्नुभयो बन्जी डाइभिङ हो कि के डाइभिङ होइन 2 किलोमिटर छ अरे यहाँ अलिक त्यहाँ बोर्डमा देखेको क्या बगाल सिना गर फोटै सिने भिडियो टिकटक बनाउने काले हेर्न कस्तो नि त हामी यहाँ खाएँ यहाँनिर त यहाँ आइबस् अनि म त्यहाँ गएर त बाइकमा आइज म बनाइदिन्छु लरु घुम्टी आयो कि फेरि लरु घुम्टीमा त म चाहिँ कालेको टिकटक बनाउनको लागि अलि अगाडि भागेँ हो कालेले टिकटक बनाऊँ भनेर भन्यो दौडिन पर्वो यस्तै लगाइ अब एकछिन म भिडियो बनाउँ हामीले चाहिँ एउटा सर्ट 5 सेकेन्डको भिडियो बनाइसक्यौँ बनाएर फेरि हामी आफ्नो बाटो लागिसक्यौँ बाटो तताइसक्यौँ अब हामी 2 मिनट भन्दा पहिला छिटो पुगिन्छ होला है 2 मिनट 5 मिनटमा पुगिन्छ हामी यस्तै पऱ्यो चिल
हिन्दीमा बाटो त मक्खन यता फेरि मक्खन छ तल फेरि नेपाली नेपाली बिच्छ तर यता चाहिँ मक्खन रहेछ बाटो बाटो त बोबाल छ बोबाल जेब्रा क्रसिङ सानो जेब्रा क्रसिङ रहेछ त्यहाँ यता हुसो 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 देख्न सक्नुहुन्छ है हुसो हुसो घरहरू रहेछ वेलकम टु सारामकोट गाडी माथि रहेछ जिप लाइनलाई कति गरेछ फेरि जिप लाइनलाई सोधे यसो मिल्यो भने अहिले कहाँनिर छ त्यो ठुलो कुरो त्यो माथि डाँडामा चल्दिन हामी बाइकै बाइक माथि नै लिएर जाने आज हामी नहिँड्ने किनकि हामी हिजो हिँड्दाखेरि हाम्रो गाड मस्किसक्यो हाम आज सहित हेलो गर्छ त यार लास्ट गर्छ नि यार कहिले होला हामी त्यसरी आउने अरे भगवान् दोस्त हेलो अरे दुईवटा आउनु यस्तो देखाएर हेलो अरे यस्तो भयो नि यहाँ के होटेल भनेको कोला यहाँ हो उन्ने के भनेको एउटा उद्योग हो उद्योग ग्रामै भनिदिनु न त्यहाँ उद्योग ग्राम केही उद्योग गर्नको लागि त्यहाँ चाहिँ बनाएर रहेछ त्यही भएर त्यहाँदेखि उन्ने क्यान्सिल भएछ अहिले फ्लाइ गर्ने अहिले यहाँको यहाँको मान्छेहरूलाई कति घाटा लाग्यो होला त्यो फ्लाइ क्यान्सिल भएर एयरपोर्टले गर्दाखेरि यहाँ बन्द गरे हो के रे इन्टरनेसनल एयरपोर्ट पोखरामा नयाँ एयरपोर्टले गर्दाखेरि यहाँ बन्द गरेको हो प्याराग्लाइडिङ यहाँ इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि यहाँ प्याराग्लाइडिङ क्यान्सिल बन्द गरेको रे गाइज तर अब हल्का सतर्क जनाकै राम्रो अब भित्र है ढुकुर त्यहाँ के चरा चरा त उताबाट पनि छैन मैले त्यहाँ दुइटा जोडी चाहिँ आएको थियो क्या बाइकमा आएर हेर्नु यिनीहरू यतै बस्यो होला तपाईँ नि बेलुका तिनीहरू बेलुका यतै बस्यो होला अनि बेलुका बस्यो होला अनि अहिले बिहान खन हामी कहरी होला तिहारी कहिले होला हामी तिहारी हिँड्ने ठुलो सपना हात तिहारी हिँड्न चाहिँ तर हामी हिँड्न पाइन्न होला सबै सपना साकार पनि हुँदैन हो न दोस्त दुल्सी कटेज सारङ्गकोट डाँडाको बजार यही रे यही हो सारङ्गकोटै यही हो बजारै यही हो सारङ्गकोटको हेरौँ कस्तो हो तल कता त्यो उदेखि नै हो कस्तो हो कहाँनिर हो जाने केउलकार सेबुलकार हेर्नु जाने चढ्यो भने त गुलिख्यास होला के अरे हो न सक्यो भाइ होटेल बस्छ अरे हाम्रो यहाँ टुरिस्टहरूलाई गाइड गर्दै हुन्छ दाइ चाहिँ आउँदा त मलाई त रिसिङ्गको सम्झना आयो यार रिसिङमा हामी गेम खेल्न गएको थियो त त्यो गेम खेल्न गर्दा बिहान बिहान हामी तल कफी खान चिहान झर् कफी त होइन चिहान झर्थ्यो नि त त्यति बेला यस्तो ग्रुपमा हिँडिन्थ्यो कति मजा आउँथ्यो ठ्याक्कै फेरि यस्तै ढुसी बन्न लाग्थ्यो के पोखरामा आएर केबुलकार चढ्नु इच्छा हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ सारङ्गकोटमा सारङ्गकोटमा हेर्न सक्नुहुन्छ त्यहाँ भित्र जानु पाइनँ टिकट काट्नुपर्छ जानु न चलिदिने भित्र चलिदिन्छौँ हामी यहाँ हेर्नु पार्कहरू रहेछ बस्ने खाने यहाँ होटेलको सिलमा हामी चाहिँ बिहान बिहानै आएको हामी फर्स्ट कस्टमर होला न हामी फर्स्ट होला न आएको न हिजो आएको मान्छे आयो आज आएको मान्छेमा
आज आको भोरिममा हामी फर्स्ट होला पुरा 10 बाइक राख्ने हाल देऊ न भित्र यही के हो र त्यही हाल दिए के ह दोस्त चाहिँ बाइक पार्किङ गर्न गएको छ के भयो अब सर छैन पार्किङ छैन कता दाइ बाइक गरेर यहीँ अगाडि राख्ने क्या यहीँ अगाडि राख्नु अनि हामी चाहिँ यहाँ एटिएम अगाडि राखिसक्यौँ तर यहाँ कस्तो सुविधा रहेछ भने तर एटिएम चाहिँ नरहेछ नाम मात्रै एडभेन्चर के होला नि एटिएमको अँ आइज दस अब जाउँ हामी भित्र गइन्छौँ गाइस यहाँभित्र हेरौँ कस्तो छ बिचुली साबुनको पानी यहाँ माथि नि होटेल रहेछ होटेल कुन ए अँ होला नि 360 टाउन रिसोर्ट टाउन नपुग्न अरे के अनि पिङ खेल्न जाने जाने पिङ खेल्न नजाने कसले हल्लाइदिन्छ र गजबको ठुलो बादल वर्षा कसले वेदर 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 जाऊँ न तल घुम्न जाऊँ हिँड्न जाऊँ लिफ्ट रहेछ क्या यार न जाम लिफ्टमा चढ्ने माथि जाने फेरि झर्ने जाम अस्ति हामी त्यस्तै गर त्यो पोखराको त्यो त्यही सिजना चोक छ नि सिजना चोकबाट हामी एकछिनभित्र बसेको थियौँ अनि भित्र बस्दाखेरि अनि त्यहाँ लिफ्ट रहेछ पानी पनि परेर गयो त्यति बेला हामी बाइक हेर्न गएको थियौँ ठ्याक्क अनि पानी परेर अनि चिलमा लिफ्टमा झर्ने अनि जाने अनि गर्दै बसेको अन्त माथि चाहिँ नजाने रहेछ जान्छ जाऊँ यता तल जाऊँ यता तल अनि यस्तो चिलमा एक राउन्ड घुमेर आउनु घुम्ने ठाउँ भयो नि नभने बार गाइस बार म त तलैबाट रहेछ कि जाने हो त्यहाँ जाने त्यता जाऊँ न जाँदैमा के हुन्छ र खेल्न नभए नि घुम्नु जानु पाइन्छ फर्किनु पाइन्छ है यता तल तल गल्ली गल्ली डुल्नु जाऊँ भनेर के अरे जाऊँ न त त्यहाँ खेल्न जान मन लाग्थ्यो दोस यार ए केबुलकार गाइज देख्नुहुन्छ सक्नु हुनेछ चढ भाइ म चढाएन नि त अझ केबुलकार हो कहाँ यहीँ आएर मनोकामना 800 रुपियाँ होइन मनोकामनामा त 600 यहाँ त 900 कहाँ पुगेर ल्याउनु त अनि यो अँ तलबाट आउँछ नि भ्लग बनाउनु बबाल हुने रहेछ एक साइडभन्दा यताबाट आउने है भ्लग बनाउनु बबाल हुने रहेछ है जाम भयो होइन नजाने हामी कहाँ जाने अर्को अघि तैँले भनेको कुन ठाउँ रे अब हामी हाम्रो जाने हामी केबुल कार नजाने हो जाने जाने भइसक्यो त रमाइलो भइसक्यो त केबुल कारमा केबुल कारभित्र गएर टक्क भगाउनु पनि पाएन तर अहिले गराउँदैनौँ हामी अर्कोचोटि आउँदा मनाउँछौँ हामी फेरि आउँछौँ यो ठाउँ अर्कोचोटि ग्रुप राइड आउने हो चिलमा
ग्रुप राइट आइन्छ चिलमा डगी क्या बाबा डगी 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 भयो दोस्त चल्दिने अब चल्दिने ए यहाँ त साइक्लिङ गर्न नि मिल्ने रहेछ झुन्डेर यार उता माथि हेर न तारमा साइकल लगाएर अनि त्यो साइक्लिङ गर्दै जाने रहेछ यहाँ साबुनको पानी दामी छ सारङकोट मजा छ अब हामी हेम्जा चल्न लागेको टाइम पनि खासै होइन ल हामी गाइज अब एकछिन तल पुगेपछि बाटोमा पुगेपछि भ्लग गरिन्छ केटाको 7-8 सयको जब छ 10 बजेदेखि भिजिट त हाल्न त यार साला भिजिट गर्छस् गाइज ढुक्क हामी अब तल गएर होइन यहीँबाट गराइन्छ एकदम हामी गयो अब कुनै दिन कुनै दिन हामी केबुल कार चढ्न भनेर सोधेको थियो तर हामी हेम्जा जानु भएकोले हामी केबुल कार नचढ्ने हेम्जा जाँदा नि चाहियो हल्का बजेट राख्नु पऱ्यो फेरि बजेट अहिले अलिक कमै छ होइन जस्तो होइन सारङकोट अति दामी छ राम्रो हुन्छ तर हामी तल फुलमा टिङमा जान भनेको त्यहाँ बिहान अलि अहिले जान पाउँदैन भने अहिले एकछिनपछि टिकट सिकट काटेर जान पाउँछ अरे तर अहिले त्यहाँ टिकट काट्ने मान्छे नैहरू नि थिएन हामी फेरि बिहान बिहानै आइदिएको त्यही भएर नि होला तर अर्को कुनै दिन दिउँसो पक्क ग्रुप राइड केबुल कार देख्न सक्नुहुन्छ ग्रुप राइड चिलमा आउने हो के अरे अनि के गर्ने त अब ग्रुप नभएपछि अनि कुनै दिन टाइम मिलाएर जाने रे हुन्छ के गर्ने हामी चाहिँ अब झर्दै खाम तल गाइड के भने जाने पऱ्यो अब तल चिलमा झर्दै खाम चिलमा वेदरले गर्दाखेरि अलि खासै सोचेको जस्तो एक्सेप्ट जस्तो मजा त आएन तर ठाउँ चाहिँ पार्कहरू चाहिँ अच्छा छ तल पोखराको पुरै भ्यू देखिन्थ्यो वेदरले नगरेको भए होला अब के गरौँ त देखाइ है जस्तो है अब त्यस्तै भयो त्यस्तै भयो सारङकोटबाट हामी रफ्तारमा झर्दै हामी चाहिँ रफ्तारमा ओए कहिले हो कि हामी त्यस्तै हेरिदिने म त अगाडि भिडियो गर्छु केटीहरू देख्न पाइन्छ ट्याक्क अब केटी हामी घर आइसक्यौँ गाइज अब घर आइसक्यौँ अब यस्तो खाना छ खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ अनि भिडियो हाल्छौँ अनि क्याफे हो क्याफे बस्ने हो लाइन गएको रहेछ पावर ब्याङ्क छोडेर गएको चार्ज गरेर फुल भएछ हुन त पावर ब्याङ्क फुल चार्ज भइसकेको छ त्यही पनि अनि चिलमा मजा घुम्यो डरो घुम्यो ल बिहान बिहानै उता सारङकोट पुग्यो सारङकोट गएर फेरि हेम्जा जाने पनि डाइरेक्ट प्लान भयो क्या हेम्जा गयो अब आजलाई भ्लग यति नै भयो यी गरिदिन्छु बस्नु पऱ्यो अब ल अहिले त गाइज